विवाह एकदमै महत्त्वपूर्ण छ किनभने बिहा चाहिँ परमेश्वरको चाहना हो भन्ने कुरा तपाईँले उत्पत्तिको पुस्तकमा के पढेर पाउनुहुन्छ भने बिहालाई चाहिँ आदमलाई जब एक्लो देख्नुभयो परमेश्वरले भन्नुभयो म यसको लागि असल सहयोगी बनाउनेछु मतलब सहयोगी चाहिँ परमेश्वरले नै बनाउनु भएको कारणले गर्दा बिहा परमेश्वरको चाहना र इच्छामा पर्दछ अनि यस कारणले गर्दा तपाईँ ढुक्क हुनुहोस् बिहा यदि तपाईँ गर्नुहुन्छ भने वैवाहिक जीवन यदि बाँधिएको हामी छौँ भने बिहा चाहिँ परमेश्वरको इच्छाले हामी गर्दछौँ हेलो जय मसीह म तपाईँको अगाडि फेरि पनि जिउँदो प्रभुको वचनलाई लिएर आएको छु र आज मानिसको जीवन भएको कारणले गर्दाखेरि बाइबलले भन्छ मानिस एक्लो रहन असल छैन यसको लागि म असल सहयोगी बनाउनेछु तपाईँले उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यो कुराहरू तपाईँले पाउनुहुन्छ हिब्रू 13:4 भन्छ विवाह चाहिँ आदरणीय होस् हजुर म आज तपाईँहरूको अगाडि विवाहको के कुराहरू तपाईँहरूको अगाडि सानो आशिषलाई बाँड्नको लागि आएको छु विवाह एकदमै महत्त्वपूर्ण छ किनभने बिहा चाहिँ परमेश्वरको चाहना हो भन्ने कुरा तपाईँले उत्पत्तिको पुस्तकमा के पढेर पाउनुहुन्छ भने बिहालाई चाहिँ आदमलाई जब एक्लो देख्नुभयो परमेश्वरले भन्नुभयो म यसको लागि असल सहयोगी बनाउनेछु मतलब सहयोगी चाहिँ परमेश्वरले नै बनाउनु भएको कारणले गर्दा बिहा परमेश्वरको चाहना र इच्छामा पर्दछ अनि यस कारणले गर्दा तपाईँ ढुक्क हुनुहोस् बिहा यदि तपाईँ गर्नुहुन्छ भने वैवाहिक जीवन यदि बाँधिएको हामी छौँ भने बिहा चाहिँ परमेश्वरको इच्छाले हामी गर्दछौँ र बिहामा चाहिँ उहाँ आशिष दिनको लागि एकदम रुचाउनुहुन्छ अनि आज म तपाईँलाई केही कुरा भन्नु खोज्दैछु के कुरा भन्दै खोज्दैछु भन्दाखेरि बिहालाई हिब्रू 13:4 भन्छ सबै विवाह आदरणीय होस् सबै बिहा आदरणीय होस् तर धेरै जस्तो बिहाहरू आदरणीय होइन अनि आदरणीय बिहा त गर्छन् तर धेरै समय बित्दा नबित्दै उनीहरूको विवाहमा धेरै कुराहरू आइरहेको छ समस्या हामी देख्छौँ धेरैवटा बिहामा 2-3 महिनापछि अनि एकदमै मरुभूमिको महसुस भयो भन्ने मानिसहरू पनि हामीले सुनेको छौँ 3 महिनापछि मैले आफ्नो खुसीले बिहा गरेछु तर आज प्रभु यीशुको इच्छा होइन रहेछ भन्ने पनि मैले सुनेको छु अनि आज धेरै डिभोर्सहरू तपाईँले पाउनुहुन्छ किन चाहिँ त्यस्तो भएको त भन्दाखेरि यदि बिब्लिकल हामी हेर्ने हो भने बिहामा बिहालाई बनाइराख्नको लागि विवाहलाई टिकाइराख्नको लागि बिहालाई चाहिँ एकदमै मजबुत बनाउनको लागि चाहिँ एउटा कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु त्यो कुरा चाहिँ के भन्दाखेरि 2W कुरा म तपाईँलाई गर्नु पऱ्यो 2W कुरामा चाहिँ के छ भने एउटा चाहिँ वर्ड अफ गड वर्ड अनि एउटा वर्ड एउटा वर्क यो 2 कुरा मा चाहिँ के म भन्नु खोजेको छु तपाईँलाई भन्दाखेरि वर्ड चाहिँ परमेश्वरको वचन हो भने वर्क चाहिँ तपाईँ र मैले गर्ने काम हो अब म तपाईँलाई एउटा उदाहरण दिउँ एफिसीको 5 पुस्तकले भन्छ पत्नीहरूलाई चाहिँ अधीनमा बस्नु भनेर श्रीमानको अधीनमा पतिको अधीनमा बस्नु भनेको छ भने अनि पतिलाई चाहिँ श्रीमतीलाई अथवा पत्नीलाई चाहिँ प्रेम गर्नु भन्ने आज्ञा दिएको छ यी 2 तपाईँले यदि मान्नुहुन्छ भने साँच्चै नै बिहा आशिषित हुन्छ धेरैको जीवनमा यही कुरा नभएको कारणले गर्दाखेरि बिहामा अप्ठ्यारो परिरहेको छ तर आज म तपाईँलाई हृदयबाट बताउन चाहन्छु पत्नीहरूलाई एउटा बाइबलले एउटा आदेश के दिएको छ भने पत्नीहरूलाई चाहिँ पतिको अधीनमा बस्नु पतिलाई आदर गर्नु अनि पतिहरूलाई चाहिँ के आज्ञा गरेको छ भन्दाखेरि पतिलाई पत्नीलाई चाहिँ आफू झैँ प्रेम गर अनि आज म तपाईँलाई भनौँ धेरै जस्तो बिहामा प्रब्लम आउँछ र उनीहरूले प्रार्थनाले सुधार्न खोज्छन् उनीहरूले चाहिँ प्रार्थना गरेर आफ्नो पतिलाई सुधार्न खोज्छन् तर आज उनीहरूले यो सोच्दैन कि प्रार्थना सँगसँगै काम पनि गर्नुपर्छ अनि प्रार्थना त भइसकेको हुन्छ अनि प्रार्थनाले नै उसको जीवनमा चाहिँ अब म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु यदि तपाईँ पतिको जीवनमा सुधार चाहनुहुन्छ भने अब तपाईँले पतिको लागि प्रार्थना गर्नुहुन्छ सँगसँगै पतिको चाहना के हो त्यो प्रार्थनाले पुरा हुँदैन अब त्यो प्रार्थनाले चाहिँ तपाईँको पतिलाई ठिक राम्रो पनि पार्छ तर पतिको चाहना अनुसार तपाईँ पत्नी पनि बन्नुको लागि चाहिँ तपाईँ पत्नीले पनि उससँग कार्य गर्नु पऱ्यो मतलब उसले खोजेको चाहेको जस्तो कतिवटा कुराहरू तपाईँले वर्क गर्नु पऱ्यो काम गर्नु पऱ्यो अनि त्यो प्रार्थनाले
त्यो उसको मन मात्रै परिवर्तन हुन्छ होस् भनेर प्रार्थना गर्नु हुँदैन, तपाईँले पनि कार्य गर्नु पऱ्यो। अब पत्नीको लागि पनि पतिले त्यसै गर्नु पऱ्यो, पतिले पनि पत्नीलाई त्यसै गर्नु पऱ्यो। र आज यो दुईवटा वर्ड अफ गड, मतलब म त तपाईँलाई बताउन चाहन्छु, वर्ड अफ गड दुवैजनालाई परमेश्वरको वचनले थेगेर राखेको हुन्छ। अनि वचन बिना हामी केही पनि गर्न सक्दैनौँ। अनि वचनले हामीलाई कसरी जिउनुपर्छ, कसरी हिँड्नुपर्छ सिकाउँछ भने, अब वचनले सिकाए अनुसार यदि तपाईँ काम गर्नुहुन्न भने फेरि त्यहाँ प्रब्लम हुन्छ। धेरैको परिवारमा के छ भने वचन पढ्छन्, प्रार्थना गर्छन्, काम चाहिँ गर्दैनन्, अनि त्यो काम नगएको कारणले गर्दाखेरि परिवारमा समस्या छ। अनि यस कारणले गर्दा कतिवटा कुरा प्रार्थनाले हुँदैन। यदि पत्नीलाई यदि घुम्न जाने चाहना छ, एउटा डिफ्रेन्ट ठाउँहरूमा गएर उसलाई भिजिट गर्ने चाहना छ भने, उसले त्यो कुराको चाहना गरिरहेको छ भने, त्यो परमेश्वरले कसरी चाहिँ तपाईँको जीवनमा पुरा गरोस् प्रार्थनाले? त्यो त तपाईँलाई हृदय छ, माया गर्नुहुन्छ, तपाईँले पत्नीको लागि काम गर्नु पऱ्यो, गइदिनु पऱ्यो, उसको साथमा तपाईँले हात बटाइदिनु पऱ्यो, उसको चाहना के छ तपाईँ हिँडिदिनुपर्छ। अनि त्यसमा फेरि पनि अनि खुसी भएर पत्नी एकदमै खुसी भएको तपाईँले त्यहाँ पाउनुहुन्छ। अब पतिको पनि चाहनालाई पत्नीले बुझेको हुँदैन, अनि मेरो पति यस्तो, मेरो श्रीमान यस्तो उस्तो भनेर हामी गनगन गर्ने पाउँछौँ। तर पतिको चाहना के हो त्यो कुरालाई बुझेर प्रार्थना सँगसँगै यदि उसले चाहिँ तपाईँले राम्रो कपडा लगाएर बसेको होस् भन्ने चाहन्छ, अनि यदि उसले चाहिँ तपाईँ राम्रो बोलिदियोस्, शब्दहरूले राम्रो किचकिच नगरोस् भन्ने उहाँको चाहना छ भने, अनि त्यो कुराले रिसाइरहेको छ भने, तपाईँ प्रार्थना त गर्नुहुन्छ श्रीमान चाहिँ बद्लियोस् भनेर, तर तपाईँ आफ्नो बोलीलाई अनि आफ्नो एउटा ड्रेसअपलाई बद्लिनुहुन्न भने फेरि त्यहाँ पनि काम हुँदैन। त्यस कारणले गर्दा वर्डले काम गर्छ हामीलाई, वचनले हामीलाई काम गर्छ, अनि वचनले हामीलाई डाइरेक्सन दिन्छ, हामीलाई वचनले एकदमै सम्हाल्छ। तर बिहामा वर्ड अफ गड सँगसँगै तपाईँको कार्य पनि सँगसँगै लानु भएन भने प्रब्लम हुन्छ। अनि आज म तपाईँलाई भन्न चाहन्छु यो सानो मेसेजद्वारा, यदि तपाईँ सुखी जीवन जिउन चाहनुहुन्छ, यदि तपाईँ विवाहलाई मिठो बनाउन चाहनुहुन्छ भने यो दुईवटा काम तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँको परिवारमा वचन जहिले चाहिन्छ, जसले कहाँ जाने, यो परिवारको भविष्य कहाँ छ, त्यो वचनले बताउँछ परमेश्वरको भने, त्यसै गरी आज तपाईँ पति पत्नीको चाहना एकअर्कालाई बुझेर तपाईँ काम गर्नुहुन्न भने त्यहाँ पनि प्रब्लम आउँछ। यस कारणले गर्दा तपाईँले वर्क पनि गर्नुहोस्, काम पनि गर्नुहोस् एक दोस्रामा भने, अनि वचनलाई पनि तपाईँले सिरोपर गरी लगिराख्नुहोस्। जब यो दुई कुरा मिल्दै जान्छ, मेरो अनुभवबाट तपाईँलाई बताउँदैछु, बिहा चाहिँ साह्रै नै मिठो हुन्छ, त्यो परिवारमा सधैँ खुसी र आनन्द छाइरहेको हुन्छ। म यो वचनले तपाईँहरूलाई आशिष मिलेको होस् भन्ने म प्रार्थना गर्छु, र यो वचनद्वारा तपाईँ पक्कै पनि आशिष दिनुभएको छ भन्ने म विश्वास पनि गर्छु। सबैलाई जय मसीह।